संग जिउने मरिने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइन भन्नला, फेरि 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 नाइन भन्नला। गायक राजेश पायल राईको आवाजको यो गीत जसमा शब्द रहेको थियो प्रभा आचार्यको, भनेदेखि संगीत रहेको थियो सुरेश थापाको। र यति बेला तपाईँहरूको साथमा छु म तपाईँहरूकै राज श्रेष्ठ। अबला भने फेरि अर्को गीत राख्दैछु जसमा स्वर रहेको छ जिना रसाइलीको, भने शब्द रहेको छ डाक्टर कृष्णहरि बरालको, अनि संगीत रहेको छ सुरेश थापाको। दाई गीतको साउन्ड बढाउनुहोस् त। क्या हो म्याडम, तपाईँलाई त नेपाली गीत मनपर्छ जस्तो छ नि। विदेशमा बसे पनि मन त नेपाली नै हो नि। यो मन त मेरो नेपाली हो। अरे तपाईँलाई त यो गीतले छोयो जस्तो छ नि। गीतले पुराना दिनहरू याद गरायो। यही रोकिदिनुहोस् त। लिनुहोस्। यो मेरो गुड लक हो। 15 वर्ष अगाडि एउटी केटीले यो टिफिन डब्बा दिएर गुड लक भनेर गएकी थिए। अबदेखि कहिले नपर्खिनु है। गुड लक लेऊ। तपाईँ म नै हो त्यो केटी। लिनुहोस् तपाईँको पैसा। पैसा दिने भए टिफिनको डब्बा पनि दिनुपर्छ। त्यो त दिन्न। दाइ मैले 2 दिनदेखि केही पनि खाएको छैन, खाने कुरा भइदिनु न। 2 दिनदेखि भोकै छु, केही दिनुहोस् न। लिऊ यो लिऊ यो सबै। अरे राख न, तिमीलाई गुड लक लाग्छ। ए भाइ। हजुर। हामी सडक बालबालिकालाई पढाउँछौ, तिमी पढ्छौ? पढ्छु।
यो सोफा चेन्ज गरौँ कि भनेको पुरानो भयो होइन चेन्ज नगरौँ बाबु जन्मिँदाखेरिको हो चेन्ज नगरौँ ल को नानी तपाईँ भित्र कसरी आउनुभयो हामीले त चिनेनौ रितु मामु यतिका वर्षसम्म एकचोटि पनि याद आएन है हाम्रो आयो मामु हरेक दिन हरेक पल याद आयो अनि कहाँ हरायो त यत्रो वर्ष एडुकेसन कहाँ पुग्यो हजुरको छोरी पनि डाक्टर भइसके एलडीमा रिसर्च गर्दैछु एलडी ड्याड शिशिरको एउटा सपना मैले पुरा गरेँ नारायण गोपाल भन्छु तिमीले पनि गीत गायौ शिशिरको प्रेरणाले तिमी राम्रो गीत गाउँछौ तिमी पनि राम्रो गाउन सक्छौ म अनि गाउने मेरो ड्याडले भनेको मान्छेले चाहे भने जे पनि गर्न सक्छ रे तिमी पनि राम्रो गाउन सक्छौ नि मर्ने कसैलाई बिस्तारै है त्यो फुट्ने सामान हो बिस्तारै लग है बिस्तारै नमस्ते नमस्ते म विक्रम डाक्टर विक्रम म रितु विद्यार्थी रितु बत्तमिज दिल माने ना माने ना बत्तमिज दिल बत्तमीज दिल माने ना बत्तमीज दिल यो मेरो नटी छोरा शिशिर शिशिर सिज रितु
नमस्ते नमस्ते शिशिर अली फिल्मी छ कतिमा पढ्छौ तिमी क्लास 3 मा ए शिशिर पनि 3 मै हो हेर्दा कुच्चे छ एउटा ग्रेट जम्प गरेको एलकेजी बाट सिधै 1 मा कुन स्कुल पढ्छौ तिमी काठमाडौँ विद्या कुञ्जमा शिशिर पनि त्यही पढ्दैछ अब तिमीहरू नेबर मात्र हैन फ्रेन्ड्स पनि हो अलराइट बाई रितु बाई भोलि 9 बजे स्कुल जान रेडी हो है लिउ बल जान्छु है बाई बाई सुरेश जी सुरेश जी सुरेश जी नमस्ते आंटी नमस्ते तिमी रितु हैन ल हिँड जाऊ आंटी हजुर जानु पर्दैन म त सधैँ एक्लै जान्छु र जान सक्छौ ल राम्ररी जाऊ है त बाटो काट्दाखेरि दायाँ बायाँ राम्ररी हेर्नु है ल बाई बाई मम बाई ए एकछिन पह त के गरेको यो आंटी मेरो छोरालाई कसैको पनि नजर नलागोस् भनेर कालो टीका लगाइदिएको ल जाऊ ल अब ल जाऊ बाई बाई तेरो ऋतु आउँदैन जस्तो छ चुप लाग चोकमा पर्खिरहेको थिएँ तिमी किन नआएकी उसले गर्दा ढिलो भयो को हो यो मेरो नयाँ साथी नआऊ यहाँ बस नाइ आजदेखि म शिशिरसँग बसु जाऊ शिशिर सरले त ऋतु पढाउँदाखेरि वसन्त पछि ग्रीष्म आउँछ भनेको थियो तर यहाँ त सिधै शिशिर आयो तिमी यहाँबाट गइहाल ऋतु मसँग बसेर खान्छन् तिमीले सुनेनौ तिमी उसको पुच्छर भएर पछि नलाग तिमी यहाँबाट गइहाल के भो शिशिर के भो तिमी कहाँ जान लागेको के भन्यो तिमीले शिशिरलाई मलाई हो तिमीसँग बसेको मन पर्दैन मलाई पनि तिमी मसँग बसेको मन पर्दैन लजाऊ यहाँबाट सुनेनौ जाऊ यहाँबाट बस तपाईँ त हार्टको पेसेन्ट हुनुहुँदो रहेछ सुगर लेभल पनि हाई नै देखिन्छ एक्सेसिभ एल्कोहलले बिस्तारै लिभर र किडनी पनि छुँदैछ बाँकी बचेको एउटा चुरोट त्यो पनि छोड्नु भएन है हेर्नु सुरेशजी यही ताल भयो भने तपाईँ 3-4 वर्षभन्दा धेरै बाँच्नुहुन्न बाँच्ने बाँच्ने कसलाई रहर छ र डाक्टर साहब म 3-4 वर्ष बाँचुला तपाईँ 30-40 वर्ष आखिर मर्नु त सबैलाई छ फरक यति हो कोही चाँडो कोही ढिलो डाक्टर साहब म तपाईँलाई डाक्टर कृष्णहरि बरालजीको कविताको 2 लाइन सुनाउँछु मर्ने कसैलाई रहर हुँदैन त
तर नमरेको प्रहार हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। सुरेशजी सुन्नुहोस् त, यो लिनुहोस्। 3-4 वर्ष किन बाँच्नुहुन्छ? यो लिनुहोस्, 3-4 दिनमै तपाईँको मर्ने सपना पुरा हुन्छ। सुरेशजी, सबै मानिसले आफ्नो सपना पुरा गर्न सक्दैन, तर अर्काको सपना त पुरा गर्न सकिन्छ नि। मैले तपाईँको कुरा बुझिन। मेरो छोराको सपना गायक बन्ने छ, उसको त्यो सपना तपाईँ पुरा गर्न सक्नुहुन्छ। हुन्छ, म तपाईँको छोरालाई सङ्गीत सिकाउँछु। के देखे सपना मै मरी गएको। मन टाढी गर्नु न, भोक लागिसक्यो। पकाउन पकाउँदैछु त बाबा। आज र राति के देखे सपना मै मरी गएको। बाबु तँलाई कचुरी भनिसके यो मरिगएको भन्ने गीत नगा भनेर। ल खाजा खाऊ। हाम्रो छोराको स्वर नारायण गोपालको जस्तो छ, यसलाई म्युजिक सिकाउन म्युजिक टिचर राखिदिनु पर्ला जस्तो छ। तपाईँले हाम्रो छोरालाई बिगार्नु हुने भयो, नचाहिँदो सपना नदेख्नु। ड्याड, म हजुरको सपना पुरा गर्छु, ठुलो भएर गायक पनि बन्छु र पाइलट पनि बन्छु। द्याट्स माई बॉय। अनि मेरो छोराको आज फर्स्ट डे स्कुल कस्तो भयो? राम्रो भयो ड्याड, रितुले मलाई हेल्प गरे र मेरो कारणले बसन्तसँग झगडा पनि गरे। झगडा गरी रे, किन? पहिला बसन्त र रितुसँगै बस्थे रे, आज रितु मसँग बसी त्यसैले बसन्त रिसाए। अनि तिमीहरूले उसलाई पनि त सँगै राख्नु पर्थ्यो त। मान्दैन के, ऊ रितुसँग अरू कोही बसेको खेलेको मनै पराउँदैन। मलाई त उसको पुच्छर भन्छ, म उसको पुच्छर हो त ड्याड। भन्नु न, यो देशका नेताहरू विदेशीका पुच्छर हुन्, तिमीहरूलाई एक एक गरी हलाल गरिन्छ यहाँ। अब म जनतालाई उठाउँछु, उठेकालाई हिँडाउँछु, हिँडेकालाई दौडाउँछु। देशलाई माया गर्ने मान्छे ला, यो झन्डा लि, यो झन्डाको जिम्मा अब तेरो, यसको तैँले रक्षा गर्नु पर्छ। यो झन्डा त च्यातेको छ त, नेताले च्याते, यसलाई अब तैँले सिलाउनु पर्छ। जनतालाई जात होइन भात चाहिन्छ, भात। विदेशी दलाल तिमीहरूलाई लात चाहिन्छ। सप्तन, म अब आइसकेँ। ड्याड घर जाउँ, रितु आउँदैछिन्, मेरो छुटेको क्लासको होमवर्क गराउन जाउँ। ड्याड, के भयो? खुट्टा दुख्यो। खुट्टा दुख्यो रे? तिमीले नाला पानीको कता थाहा छ? थाहा छैन। वीर बलभद्र थाहा छ? को वा? त्यही त, रितुको पनि खेल्ने साथी कोही थिएन, शिशिर आएदेखि खेल्ने साथी पाएकी छे। ऊ पनि धेरै रमाएकी छे। अङ्ग्रेजहरूलाई नेपाली सेना त्यो किल्लामा बसेको मन परेको थिएन। उनीहरूले तोपसहित हजारौँ सेना लिएर आए किल्लामा आक्रमण गर्न। वीर बलभद्रसँग आएमा केटाकेटी सहित 300-400 सैनिक थिए, तर पनि उनीहरू त्यत्रो धेरै अङ्ग्रेज फोर्ससँग डराएनन्।
वीर गोर्खाली बलभद्र म मेरो राष्ट्र र राष्ट्र धर्मको लागि आफ्नो ज्यान पनि दिन सक्छु त्यसैले त यो किल्लामा पस्ने सबैलाई भन्न दे बलभद्र त सपना देख्दै छ यो किल्लाको रक्षा गर्ने तर अंग्रेजको शक्ति थाहा रहिन त किन हसेको त अंग्रेज भएर नेपाली बोल्छ अब म बोल्दिन आक्रमण गर्छु बाबु छोरा के भयो नराम्रो सपना देख्यो के भयो ए हजुर सुन्नुहोस् त के भयो निन्द्रामा हात खुट्टा चलाउँदै थियो पहिला यस्तो गरेर त कहिले देखाएको थिएन खै के सपना देखिस् छोरा नाला पानीको लडाई ला अहिले त आज ओछ्यानमा सु गरेछ नाला पानीको लडाई देखेर डराए जस्तो छ बच्चामा कहिले ओछ्यानमा सु नगर्नेले अहिले आएर सु गर्छ हिजोको कक्षामा मैले तिमीहरूलाई नाला पानीको युद्धको विषयमा पढाएको थिएँ सबैलाई याद छ होइन त याद छ सर राम्रो ल भन त जोजो नाला पानीको युद्ध कसले लडेको थियो मेरो हजुरबाले सर तिम्रो हजुरबुवाले अरे हो सर मेरो हजुरबुवाको नाम बलभद्र हो चुप ल मेरो घर आइपुग्यो एउटा कुरा सोधु तिमीलाई हुन्छ सोध तिम्रो गाडी बिग्रेको थिएन हैन त तिम्रो घर आउन लागेको थियो त्यसैले म तिमीबाट टाढा हुन चाहन्न तिमी मबाट टाढा नहो भनेर ब्याग राम्ररी राख्न किचनमा खाजा छ खाए हजुरले नै ल्याइदिन न बाबु म फिल्म हेर्दैछु कि आफै झिकेर खान मम कुन फिल्म हेरेको नाइन भन्नु ल भरे सलमान खानको पार्टनर फिल्म आउँछ म हेर्छु है त्यो त म मरेपछि पनि निस्किदैन रितु म मरेपछि पनि निस्किदैन यो जन्ममा तिम्रो माया पाउन नसके पनि अर्को जन्म लिन्छु एकदमै राम्रो छ फिल्ममा हिरो हिरोइनको नाम के हो थाहा छ तिमीलाई हिरोको नाम चाहिँ शिशिर अनि हिरोइनको नाम रितु तिनी मामा नि बसन्त पनि छ उसले रितुलाई कस्तो मन पराउँछ नि भाग्यमा कसले विश्वास गर्छ र म त कर्ममा विश्वास गर्ने मान्छे मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ तर भन्न ढिला नगर्नु नि नत्र तिमीले भनौला मैले नसुनौला कचुरी भनिसके घरलाई हस्पिटल नबनाउनु भनेर बिरामीको केस हिस्ट्री हो हेर्न देऊ न भोलि हेर्नुहोस् असाध्यै माया गर्छु रितु त्यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो न भोलि कसैले कसैलाई गर्नेछ तिम्रो लागि तिम्रो मायाको लागि म मर्नु परे पनि मरिदिन्छु यो ज्यानै दिन्छु साँच्चै रितु यो ज्यानै दिन्छु कुन
तिमीलाई असाध्यै माया गर्छु ऋतु। म तिमीलाई असाध्यै माया गर्छु ऋतु। यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। म तिम्रो लागि, तिम्रो मायाको लागि मर्न पनि तयार छु। यो ज्यानै दिन्छु, साँच्चै ऋतु यो ज्यानै दिन्छु। पर्खिने मान्छे आज मैले पर्खिनु पर्यो नि। म तिमीलाई सधैँ माया गर्छु ऋतु। यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। म तिम्रो लागि, तिम्रो मायाको लागि मर्न पनि तयार छु। यो ज्यानै दिन्छु, साँच्चै ऋतु यो ज्यानै दिन्छु। के हेरेको यसरी? तँलाई मेरो अनुहार देखेको थिएन? आज तिमी राम्री देखेकी छौ। मलाई थाहा छ, आज मैले मेरो मम्मीको क्रिम चोरेर लगाएको छु नि। जाऊ, ढिला भइसक्यो। तिमीले टिफिन किन हातमा लिएको? तिमी यहाँ पर्खिरहेछौ अनि लेट हुन्छ भनेर यतिकै हातमा बोकेर आइदिएको। सुन त, भोक लाग्यो, केही देऊ न। मेरो आमा बुवा पनि छैन, मैले हिजो रातिदेखि केही खाएको पनि छैन। भोलि पनि आऊ है, म खानेकुरा ल्याइदिन्छु। हुन्छ। टिफिन त त्यति तलाउँछु, भरे आफू चाहिँ के खान्छु? तिम्रो टिफिन हुँदैन र तिमी यति राम्रो नहो। मेरो मामुले भन्नुभएको, राम्रो मान्छेलाई त भगवान्ले चाँडै लान्छन् अरे। मेरो बाबाले त लग्नु भयो तर मलाई लानुहुन्न। मेरो मम्मले भगवान्को व्रत लिएर म जन्म भएको अरे। म त गड गिफ्ट हो नि। गड गिफ्ट? ज्योतिष बा, यो लोरो समेत पर्दैन, म आफै सुनाउँछु। अनि पुतली आज किन ढिला? सिसीले गर्दा ढिलो भयो। यो जिलिगान्तेजी को नि फेरि? मेरो नयाँ साथी। ए, नयाँ साथी भनेपछि बॉयफ्रेन्ड? छ्या, होइन क्या, मेरो केटा साथी। अनि अंग्रेजीमा के भन्छ त पुजाले? शिशिर, म ज्योतिष। बा नमस्कार। नारायण, भनेपछि तिमी पुतलीको जिलिगान्ते? होइन, ऊ मेरो ऋतु हो। भोलि त छुरै रहेछ नि रहन पनि। खोइ हात ल्याऊ त, हात ल्याऊ यो लौरो समान त। तिमी तिन चार महिना अगाडि बिरामी परेको थियौ बाबु? म 15 दिन अस्पतालमा बसेको थिएँ। 15 दिन अस्पतालमा बस्या, के भएको थियो बा? ज्वरो आएको थियो। बाबा, शिशिरको भाग्य कस्तो छ? एकदमै राम्रो छ नानी, एकदमै राम्रो। जिलिगान्ते लोरो ल्याऊ, अगाडि हिँड। नारायण नारायण, अब कुरो बुझ्यौ भएन त तिमीहरूले? कुरो बुझ्नु पर्छ हेर नानीहरू, अब गुरुको ठाउँ आइपुग्यो। तिमीहरू राम्रोसँग स्कुल जाने है। आइपुग्दली पछि भेटौँला है, पछि भेटौँला। ल जिलिगान्ते, राम्रोसँग पढेर ठुलो मान्छे बन्ने गुरु जस्तै है। बाई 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 बाई। हे भगवान्, यो जिलिगान्तेको रक्षा गर है प्रभु। बाबा जान्ने ज्योतिष हो, हात छाम्बेर मान्छेको भाग्य बताइदिनुहुन्छ।
हेरेको यो तिम्रो भाग्य हेरेको के रहेछ त मेरो भाग्यमा म किन यसरी हिँडेको तिम्रो आँखा हेरेको के छ मेरो आँखामा म त्यसो भए मलाई पनि तिम्रो आँखामा राख न त अह राख्दिन आँखामा राखे भने त आँसुले बगाइहाल्छ नि अनि म कहाँ छु नि तिम्रो म जहाँ छु तिमी त्यही छौ अब तिमी आफै भन तिमी कहाँ छौ भनेर आज तिमीहरूको क्लास टेस्टको रिजल्ट आएको छ सधैँ यसपालि पनि फर्स्ट हुन्छु भनेर गमक्क परेको होला बसन्त तिमी त यसपालि सेकेन्ड भएछौ म पो फर्स्ट भए कि क्या हो सर फर्स्ट को भयो त
शिशिर शिशिर बधाई छ मलाई थाहा थिएन तिमी पढ्नमा यति जान्नेछौ भनेर तिमीले सिकाएपछि भए म धेरै पढेर ड्याडको सपना पूरा गर्छु कस्तो सपना ठुलो भएर पाइलट बन्ने ए त्यसो भए तिमी पाइलट बन्छौ हो अनि म तिमीलाई आकाशमा घुमाउँछु ल म नभएको भए के हुन्थ्यो नि अनि म नभएको भए के हुन्थ्यो नि नसोध भमरालाई फूल नभए के हुन्थ्यो होला नसोध आकाशलाई जुन नभए के हुन्थ्यो होला नसोध भमरालाई फूल नभए के हुन्थ्यो होला नसोध आकाशलाई जुन नभए के हुन्थ्यो होला तिमीले कस्तो ठुलो मान्छेले जस्तो कुरा गरेको ऋतुलाई के था मैले नाइन भन्नुलाई फिल्म हेरेको भनेर बाबुको त पहिले चारवटा स्वाहानी पहिलो गइसकेर छ होइन अनुहारै स्वाहानी पहिलो जाने खालको छ बाबुको समस्या चाहिँ नि बृहस्पति गएर माथि बस्दैछ शनि गएर तल तेर्सो पर्दैछ अनि स्वाहानी पहिलो नगएर मेरो स्वाहानी पहिलो जान्छ होला त तर हात दिनु पर्दैन खडानन्द गुरु छु बाबुले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि पिपलका रुखा पानी चढाउनु पर्यो र 1600 चाहिँ शनिको जप गर्नु पर्यो अहिले तत्काल चाहिँ खल्तीबाट निकाल्नु पर्यो त्यति गरौँ त अब पाँच बिहे गर्नु पर्दैन बिहे गरेपछि के हुन्छ मम्मीले भन्नुभएको बिहे गरेपछि बेहुला बेहुली जीवनभरि नछुट्ने साथी हुन्छन् रे यस्तो सानो उमेरमा बिहे गरेर हुन्छ बिहे त ठुलो भएपछि गर्नुपर्छ सानोमा गर्यो भने के हुन्छ त सानोमा गर्यो भने मेरो यस्तो हालत हुन्छ भनेर कसरी भन्नु के रे मतलब सानो उमेरमा बिहे गर्नु हुँदैन हेर बाबु सानो उमेरमा बिहे गर्यो भने पुलिसले समाउँछ पुलिस बाल्यकालमा चर्के लभ रहेछ नि तिमीहरूलाई अहिले बिहे गर्ने हो भनेदेखि म तिमीहरूको तुरुन्तै बिहे गराइदिन्छु गर्ने हो त अहिले हेल्थ कस्तो छ तपाईँको अहिले धेरै ठिक छ ओके बाबु वहाँ सुरेश अङ्कल नमस्ते गर नमस्ते नमस्ते कस्तो भयो स्कुल आज राम्रो भयो राम्रो भयो ल बस अङ्कलले अब तिमीलाई म्युजिक सिकाउनुहुन्छ राम्रोसँग गायो भने रेकर्डिङ पनि गर्ने एल्बम पनि निकाल्ने तिमीलाई कुन गीत मनपर्छ ल एकचोटि गाएर सुनाइदेऊ अङ्कललाई आँखामा तिमी छेउ यो मनमा तिमी छेउ आँखामा तिमी छेउ यो मनमा तिमी छेउ देखाउन पोत गाह्रो देखाउन पोत गाह्रो जीवनमा तिमी छेउ तिमी भएर मात्रै जिन्दगीमा मजा छ तिमी भएर मात्रै जिन्दगीमा मजा छ बरु सासले दिन्छ धोका बरु सासले दिन्छ धोका तिमीले दिनु थाहा छ यी आँखामा तिमी छेउ यो मनमा तिमी छेउ भाग्य त छ कि छैन तिमी त छौ नि मेरो कोही हुन् कि नहुन् आफ्ना तिमी त हौ नि मेरो तिमी त हौ नि मेरो भित्र मुटु छ कस्तो यसमा बरु छ शङ्का मायामा मेरो कहिले नहोस् कतै आशंका नहोस् कतै आशंका यी आँखामा तिमी छेउ यो मनमा तिमी छेउ
आरन्दछु मा मायैले प्यास मेट्छु टाढै भए नि तिमी बतास बनेर भेट्छु बतास बनेर भेट्छु तिमी सँगै भयो कि सजिलो हुन्छ बाटो देखे तिमीलाई दुखी रुन्छु म तिम्रो साटो रुन्छु म तिम्रो साटो ए आँखामा तिमी छौ यो मनमा तिमी छौ तिमी राम्रो गाउँदो रहेछौ मैले भन्दा पनि राम्रो गाउँदो रहेछौ म शिष्यलाई गीत सिकाउँछु साँच्चै तिमीलाई एक चिज दिनु थियो कार्ड के को लागि जन्मदिनको मेरो जन्मदिन आज होइन मेरो हो आज तिम्रो जन्मदिन रे छ महिना पहिला सेलिब्रेट गरेको होइन आजैको दिन मैले तिमीलाई भेटेको थिएँ र जुन दिनदेखि मैले तिमीलाई भेटेँ मैले नयाँ जन्म पाएँ यो के को जन्मदिनको मेरो जन्मदिन त लास्ट विक मनाएको होइन हो तर यो मेरो तिम्रो रे तीन महिना अगाडि मनाएको होइन त्यो त हो तर आजको दिन मैले तिमीलाई भेटे त्यसैले खोइ म तिम्रो कुरा बुझ्दिन चलाइरहेको बाबु यसरी दिनरात कम्प्युटर अगाडि बस्यो भने त आँखा बिग्रिन्छ अनि थाहा पाउँछ सुत्नु पर्दैन 10 बजिसक्यो मेरो ज्ञानी बाबु अब सुत्ने है त ल सुत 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 बिहान छिट्टो उठ्नुपर्छ सुत अब ज्ञानी बच्चा मेरो सुत ल गुड नाइट शिशिर म बाँच्छु शिशिर आई लभ यु शिशिर आई लभ यु शिशिर शिशिर बसन्त हेर न शिशिर मसँग बोल्दै बोल्दैन शिशिरले बोलाइदेऊ न शिशिर बाबु बाबा के भयो किन रोएको बाबा के भयो बाबु के भयो बाबा किन रोएको भन भन त म भनेको सपना देखे सपनामा सिनेमा देखिस् होला त्यो त होइन नि त बाबु त्यो त फिल्मको हिरो हो नि है आज पनि शिशिर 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 के भयो तिमीलाई केही पनि भएको छैन केही त भएको छ क्लासमा पनि तिमी टोलाएर बसेको थियौ भन न के भयो म तिमीबाट साह्रै टाढा जान्छु जस्तो लाग्छ अङ्कलको फेरि सर्व हुँदैछ अन्त जान लागेको हो अनि कसरी टाढा जान सक्छु त म चाँडै भगवान्को घर जान्छु जस्तो लाग्छ मलाई तपाईँ फेरि हस्पिटलको काम घरमा गर्दै हुनुहुन्छ भोलि अपरेसन हुने बिरामीको केस हिस्ट्री हो तिमीलाई थाहा छ त हाम्रो पर्सनल लाइफ हुँदैन
तर हाम्रो छोराको त छ नि। किन र के भयो शिशिरलाई? रितुलाई मर्ने कुरा गर्दै थियो रे। मर्ने कुरा? अस्ति उसले एउटा फिल्म हेरेको थियो कि जसमा लास्टमा हिरो मर्छ। अब उसले आफूलाई त्यही फिल्मको हिरो सम्झन थालेछ। त्यसपछि त्यसलाई मनपर्ने हिरोको सिनेमाको सुटिङ देखाउन लग्नु पर्ला। तिम्रो हिरो जीवन भिटल देख्यो त आइरहेछ है है। कट ओके के त डाइरेक्टर साहब सटोकी भयो त जीवनजी तपाईँले धेरै राम्रो ल तपाईँलाई भेट्नु के आउनु भएको। हेलो हेलो डाक्टर विक्रम, डाक्टर सुमितले कुरा गर्नुभएको मेरो बारेमा। एन्ड हिज माई सन शिशिर। हेलो नमस्ते। नमस्ते ऋतु। नमस्ते। नमस्ते जीवनजी। हजुर मेरो छोरा तपाईँको ठुलो फ्यान। नाइन नभन्नु ल पनि धेरैचोटि हेरिसक्यो। अच्छा र सपनामा पनि तपाईँसँगै हुन्छ। गुड गुड। सबै फिल्म हेरेको छ बाबु? हेरेको छु। तिमीलाई सबभन्दा कुन फिल्म मन पर्यो? नाइन नभन्नु ल। ल पछि गएर हिरो बन्नुपर्छ है। म हिरो बन्दिनँ, म गायक बन्छु। उसको अलि म्युजिकप्रति इन्ट्रेस्ट धेरै छ। नेपालको बब मार्ली हो यो। ड्याड म नारायण गोपाल बन्छु। तिमीले देख्यौ त सुटिङ कसरी हुँदो रहेछ, सिनेमा कसरी बन्दो रहेछ? गीतमा हिरो र हिरोइन नाचेको बेला मैले त तिमी र म नाचेको देखेँ। उफ, तिम्रो दिमागबाट सिनेमाको भूत कहिले निक्लिँदैन। ल अब क्लास टिचरले कुट्नुहुन्छ। सफा गर्यौ? मलाई तिमीहरूको मन पर्दैन। मलाई यति धेरै माया गर्छु? म आफूलाई भन्दा पनि धेरै गर्छु। देशलाई माया गर्ने युद्धहरू अल्पायुमै मर्छन्। पागल आउँदैछ। मेरो ड्याडले भनेको त्यो पागल होइन अरे, देशलाई माया गर्ने मान्छे अरे। देश बिगार्ने ढाकाहरू वर्षौँसम्म बाँचिरहन्छन्। हजुरले मलाई चिन्नुभयो? तँलाई मैले किन चिन्ने, तँलाई मैले किन चिन्ने? हजुरले दिएको झन्डा मसँग छ। के रे, मेरो झन्डा तँसँग छ? विदेशी दलालसँग मेरो झन्डा? पुख्तलाई पुख्तलाई विदेशी दलालहरू डरले भागे, देश बर्बाद हुने भयो। झन्डा लिएर भागे दलालहरू, विदेशीको हातमा झन्डा गयो। के भयो तिमीलाई? पेट दुख्यो। ल के भयो धनी दाई, तपाईँलाई सन्चो छैन जस्तो छ नि। मलाई त केही भएको छैन, तर मेरो छोरालाई के भयो? बसन्तलाई खै के भयो कुन्नी? मेरो ड्याड ठुलो डाक्टर हो, म उहाँलाई भनिदिन्छु, उहाँले नै बसन्तलाई ठिक पारिदिनुहुन्छ। पिर नगरिस् है। तिमीलाई चोट त लागेन नि?
बाबु आइस आए मैले आज तलाई तेरो मन पर्ने खाजा बनाइदिएको छु हलवा मैले बास्नाले थाहा पाइसके ल तिमी ब्याग खोलेर फ्रेश भएर आऊ म तताउँदै गर्छु ल हुन्छ पहिला खाएला त लियो बाबु के भयो तँलाई के भयो बाबु भन न म आँखा देख्दिन सरु एकछिन एकछिन कुल डाउन ल भन अब के भयो सरु किन रोको के भयो सरु आज देखिन भन्छ भित्रै आउनुस् आफूले आफूलाई कन्ट्रोल गर छोरालाई केही हुन्न आम अनुभवी तिमी कुन कान सुन्दैन बाबु दाइने खै हेरम त अंकल मेरो आवाजलाई त केही हुँदैन नि तिमलाई केही हुँदैन चाँडै ठिक हुन्छ शिशिरको आँखा कान दुबै ठिक छ कुनै खराबी छैन ऊ आँखा देख्दिन एउटा कान राम्ररी सुन्दिन भन्छ तपाईँ भन्नुहुन्छ सबै ठिक छ केही खराबी छैन हो बाउजू उसको आँखा कान दुबै ठिक छ कहिले कहाँ यस्तो हुन्छ ब्रेनको एमआरआई गरेर हेरौँ थाहा भइहाल्छ के भएको हो विक्रमजी एमआरआई रिपोर्ट त हेरिहाल्नुभयो हेरे उसको ब्रेनमै समस्या छ ब्लड रिपोर्ट आएपछि डक्टर सुमितलाई भेट्नु पर्ला ओके डक्टर सुमित साथी पनि हो मेरो म कुरा गर्छु अनि अर्को कुरा कोही न कोही सधैँ शिशिरसँग या उसको नजिक रहनुपर्छ ओके तपाईँको किचन र बैठक रुम सँगै रहेछ ओके उसको बेडरुमलाई बैठकमा सार्दा राम्रो होला अब म कहिले आँखा देख्दिन तिमीलाई देख्न सक्दिन
तिमीले मेरो आँखा मन पर्छ भनेकी थियो होइन, तर भगवानले लानुभयो। अब त तिमीले कहिले मेरो आँखामा आफूलाई देख्न पाउँदिनौ। तिमीलाई मैले आफ्नो आँखामा राख भनेको थिएँ होइन, तर तिमीले मानिनौ। किन यसरी हिँडेको? तिम्रो आँखा हेरेको के छ मेरो आँखामा? म त्यसो भए मलाई पनि तिम्रो आँखामा राख न त। अह राख्दिन, आँखामा राख्यो भने त आँसुले बगाइहाल्छ नि। मैले तिमीलाई यो मनमा राखेको छु, यो मनबाट तिमीलाई कसैले निकाल्न सक्दैन। मनपर्छ त्यसलाई पनि भगवान्ले लानुभयो भने के गर्छौ? म भगवान्सँग रिसाउँछु, झगडा गर्छु, उहाँसँग बोल्दिनँ, उहाँको पूजा पनि गर्दिनँ। स्वर पनि गयो भने म कसरी गीत गाउनु? मेरो कुनै सपना पुरा हुन सक्दैन। तिम्रो स्वरलाई के पनि हुँदैन बाबु, आज म तिमीलाई नयाँ गीत सिकाउँछु, अर्को हप्ता रिकर्ड गर्ने। ए हो रितु, सुनौ तिमीले, म अर्को हप्ता गायक बन्छु, मेरो एउटा सपना पुरा हुन्छ। अङ्कल एकचोटि गीत गाएर सुनाउनुहोस् त। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ। मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। दैव पनि रहेछ पक्षपाती।
को पेला नै पानी त झर्छ कहिले को पेला नै पानी त झर्छ कहिले सधैं सजिलो सफर हुँदैन सधैं सजिलो सफर हुँदैन मर्ने कसैलाई रहर हुँदैन अंकल एउटा ठाउँमा त स्वर धेरै माथि गएको रहेछ त हो बाबु दैव रहेछ नि पक्षपातीमा जिलै छोएको छ सायद तिमीलाई गाउन गाह्रो हुन्छ होला तर म कोसिस गर्छु नि त म हार्मोनियम ल्याइदिनुस् त हुँदैन छोरा तँ एक दुई दिनमा ठिक हुन्छस् नि अनि जानु पर्छ है मम म कहिले पनि ठिक भइन भने कहिले स्कुल नजानु त्यस्तो कुरा गर्नु हुँदैन छोरा अलि दिनमा पुरै ठिक हुन्छस् अनि हेल्दी भएर स्कुल जानुपर्छ है सुन त तिमी शिशिरको साथी होइन शिशिरलाई भेट्न आएको हो मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भागेर जाऊ कुन ठाउँ जाऊ भन्छे न मर्ने सहर हुँदैन भन्छे छोरा हेर त को आज तँलाई भेट्न म आँखा त देख्दिन कसरी हेर्नु बसन्त तिमी कसरी थाहा पाइस छोरा यसको पसिना गर्नु छ छातीभित्र रोग छ अरे ऊ हाम्रो स्कुलको धने दाईको छोरा हो उसलाई दबाई गरिदिनु है हुन्छ छोरा के हुन्छ बाबु तिमीलाई यहाँ कहिले काहीँ दुख्छ
कहिले डाक्टर देखा छौ? 2 हप्ता अगाडि। यो मेरो कार्ड हो। भोलि ड्याडीसँग मेरो अफिसमा आउनु है। म खाजा बनाएर ल्याउँछु है। ड्याड, मम्मलाई भन्नुस् न, हजुरले त बिमारीलाई खुवाउने जस्तै बनाउनुहुन्छ। तिमी क्लास बङ गरिरहेको हो? मैले तिमीलाई कहिले माया गरिन, तर तिमीले मेरो उपचारको लागि आफ्नो ड्याडीलाई भन्यौ। मलाई माया नगर्ने भाइ, क्लास बङ गरेर भेट्न आउँथ्यौ त? मलाई थाहा छ तिमीले मलाई धेरै माया गर्छौ। ऋतु र पढाइको कारणले मात्र तिमी रिसाएको हो। मेरो कारणले तिमीलाई यस्तो भयो? मलाई केही हुँदैन, म चाँडै ठिक हुन्छु। मेरो ड्याड ठुलो डाक्टर हो, उहाँले धेरैजनालाई ठिक पारिसक्नु भएको छ। तिमीलाई पनि ठिक पार्नुहुन्छ र मलाई पनि ठिक पार्नुहुन्छ। के भयो? ऊ आफ्नो साथीलाई मेरो ड्याड ठुलो डाक्टर हो, मलाई ठिक पार्नुहुन्छ भन्दैछ, जबकि म उसको लागि केही गर्न सकिरहेको छैन। के रोग लाग्यो त्यो पनि थाहा छैन। तपाईँलाई कस्तो लाग्छ आफ्नो ऋतु? मेरी ऋतु त करोडौंमा एक छ। अनि तिम्रो ऋतु नि? मेरी ऋतु त धरतीमा एक छ। तपाईँ कति माया गर्नुहुन्छ आफ्नो ऋतुलाई? धेरै। म मेरी ऋतुलाई असाध्यै माया गर्छु। त्यति धेरै माया त संसारमा कसैले कसैलाई पनि गर्दैन होला। अनि तिमी चाहिँ तिम्रो ऋतुलाई कति माया गर्छौ नि? आफूभन्दा पनि धेरै। म त ऐना हेर्दा पनि आफूलाई होइन ऋतुलाई नै देख्छु। धत लाटा, त्यति धेरै माया गर्छन् त अनि? किन नि? किनकि त्यति धेरै माया गर्यो भने भगवानको पनि आँखा लाग्छ रे। बाबु उठ ल, उठ, औषधि खाने उठ। मम, म शिशिरसँग कुरा गरिरहेको थिएँ, हजुरले उठाइदिनु भयो। अब त दिउँसै सपना देख्न थालिस्? मम, मलाई के थाहा दिन रात भनेर, म आँखा देख्दिन। मम, कति बज्यो? 3 बजे बाबा। ऋतु आउन अझै 1 घन्टा लाग्छ। औषधि खाऊ। नारायण काँसी काँसी, यो लौरोसँग त बाबा आज चाहिँ मारामारै भयो। 1750 जति झ्याप्पै झऱ्यो भने। अनि आज बिहान त आइनौ नि? ढिलो भएको थियो, मामुसँग गए। ए, मामुसित गयौ? अनि तिम्रो त्यो जिलिगान्ते साथी शिशिर चाहिँ कहाँ गयो त? ऊ अब कहिले आउँदैन। कहिले आउँदैन रे? किन? ऊ आँखा देख्दैन। आँखा देख्दैन रे? उसले आँखा नदेख्ने, कान कम सुन्ने रोग लागेको छ। दैव पनि किन यति साह्रो निर्दय हुनु पर्यो? त्यति सानो जिलिगान्टेलाई यत्रो ठुलो छ जाए। जीवन के नया चल्दै न उस्तै चल्दै न उस्तै चल्दै न उस्तै जीवन के नया चल्दै न उस्तै बत्ती दियोमा बल्दै न उस्तै खटन हो यो नियतिको कस्तो
गीत गाइराको मम कति बज्यो 4 बज्यो स्कुलको टाइम सिधिसक्यो रितु किन आइन रितु आउँदै होला बाबा तिमी एकछिन सुत रितु आएपछि म उठाउँछु है घरेको पात झै भयो उजाड मेरो किन बन्द गरेको किनभने मलाई मन पर्दैन त्यसो भए मसँग कुरा गर्नु न त ल भन न बाबा म यही छु त म हजुरले भगवानको धेरै व्रत लिएर म जन्म भएको रे हो हो त किन सोधेको भगवानले मलाई किन यस्तो पारेको त कति बज्यो 4 बजेर 5 मिनट गयो छोरा रितु किन आएन रितु आउँदैछ होला बाबु तिमी
फेरी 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 नाई ना भन्नुला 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 शिशिर उतेर ऋतु आई अब जति कुरा गर्न मन छ कुरा गरे हुन्छ ऋतु तिमी कहिले आयौ म कहिले पो तिमीबाट टाढा थिएर सधैँ तिमी सँगै त छु नि 20 पटक भइसक्यो ऋतु किन नआएको भनेर सोधेको सोधै गरेको आन्टी म ज्योतिषपा नमस्कार नानी नमस्ते बाजे हजुर आउनु भयो बाबू, तिमी ठीक त छौ बा? ठीक छु बाजे। मेरो अवस्था जादिन नि बिस्तारै शिशिरको सेन्सिटिभ र मोटर फङ्सन कम्प्रोमाइज हुँदै जान्छ जसले गर्दा शिशिरको अरू अङ्गहरू पनि अपाङ्ग हुँदै जाने सम्भावना बढेर जान्छ के भएको हाम्रो छोरालाई एड्रिनो ल्युकोडिस्ट्रोफी इट्स अ भेरी रेयर डिजिज लाखौँमा एक्लै हुन्छ त्यो पनि यङ एज ग्रुपमा कमन हुन्छ जेनेटिक हो आमाबाट छोरामा जान्छ तपाईँको मतलब मैले यो रोग मेरो छोरामा सारे उसलाई मृत्युको मुखमा पुऱ्याए मैले त्यस्तो भन्न खोजेको होइन भाउजू त्यसो भए यो रोग मलाई किन लागेन त यतिका वर्षसम्म किन मलाई केही भएन म त राम्रै सुन्छु राम्रै बोल्छु राम्रै हिँड्छु त छोरी मान्छेलाई यो रोगले प्रभाव पार्दैन भाउजू छोरी मान्छेसँग रोगको जिन हुन्छ तर उसलाई प्रभाव पार्दैन उसलाई रोग लाग्दैन वा याद कुरा नौ महिना आफ्नो कोखमा राखेको बच्चालाई कुनै पनि आमाले मार्न चाहँदैन बुझ्नुभयो विक्रम तँ त आफै डक्टर होस् तँलाई त सबै कुरा थाहा छ दिस डिजिज ह्याज हाई मोर्टालिटी रेट एन्ड इट ह्याज भेरी ब्याड प्रोग्नोसिस ऊ घरमै बसेर त डेबिलेटेड हुनसक्छ उसलाई बाहिर घुमाउन लाग ड्याड हजुर आउनु भयो हो छोरा हेर त के ल्याइदिएछ हामीले तेरो लागि ड्याड हजुरलाई त थाहा छ नि म आँखा देख्दिनँ भनेर तर म गेस गर्छु है विलचेयर कसरी थाहा भयो छोरा सिक्स सेन्स ड्याड सिक्स सेन्स अब तँलाई हामी सधैँ घुमाउन लग्छौँ नाइ म त ऋतुसँग नै जान्छु ऊ सधैँ तँसँग कहाँ हुन्छ र ड्याड म पनि त हजुरसँग सधैँ कहाँ हुन्छु र के सोच्छु के हुन्छ यो जिन्दगी त्यो जन्मिँदा संसारको सबै सुख पाए जस्तो लाग्थ्यो के के सपना देखेथ्यो
त्यसको बाबाले त गायक बनाउने बनाउने सबै कस्तो त्यो एकछिन अगाडि नहुँदा नि पुरै संसार शून्य भयो जस्तो लाग्छ भगवान्ले मलाई किन यस्तो बनायो भनेर सोध्छु सर म त्यसलाई के भन्नु सम्हाल आफूलाई सर आफूलाई सम्हाल सर आफ्नो आँखा अगाडि आफ्नो छोरा मर्दैछ मैले कुन जन्ममा के पाप गरेँ त्यो होला त्यसको सजाय मेरो छोराले भोग्दैछ छोरी के भयो तिमीलाई किन रोको के भयो कसले के भन्यो सिसिललाई बचाउनु अङ्कल भन त कसले के भन्यो तिमीलाई आन्टीले मामुलाई भन्नुभएको सिसिर मर्दै छ अरे सिसिलले बचाउनुहोस् अङ्कल प्लिज अङ्कल सिसिलले बचाउनुहोस् प्लिज सिसिलले बचाउनुहोस् अङ्कल हजुरले सिसिलले बचाउनु भएन भने म हसी त कहिले बोल्दिन सिसिललाई केही हुँदैन ड्याड कहाँ हुनुहुन्छ बाहिर हुनुहुन्छ बाबु आज बाबु नहुने है अब सफा हुने हामी है चिटिक्क है शिशिर म पनि छु है के हुँदैन बाबा मम छ नि त यहाँ अनि तिमीले कटु लगाइरहेछ त सफा नहुने तिमी फोरी हुने गनाउने सक्यो अब नमस्ते गुड मर्निंग अंकल गुड मर्निंग यंग मैन अनि त्यो गीत प्र्याक्टिस गर्यो त बिहान उठेदेखि सुत्ने बेलासम्म त्यही एउटा गीत मर्ने कसैलाई रहर हुँदैन मात्रै गाइरहन्छ अरू कुनै गीत छैन र सर यो गीत धेरै राम्रो छ शिशिरलाई यही गीतले चिनाउँछ पर्सि रेकर्डिङ छ म उसलाई बिहानै लिन आउँछु सुरेश दाइले गर्दा शिशिरको गीत रेकर्ड हुँदैछ कमसेकम उसको एउटा सपना त पुरा हुन्छ
दुख्छ टाउको दुख्छ रुन मन लाग्छ कराउन मन लाग्छ तर मम्मले थपाउनु हुन्छ भनेर सँगै रुनुहुन्छ त्यसैले म सहेर बस्छु मलाई मम रोको मन पर्दैन शिशिर बिरामी भएर टेन्सन भए त्यही त दुईजना कस्तो साथी भएर खेल्थे ट्रिटमेन्ट भइरहेछ हेलो सरु म जान्छु तिमी यहीँ बसेर कुरा गर है अहिले भर्खर औषधि खुवाएको के भयो शिशिर मम कहाँ हुनुहुन्छ मम खाना बनाउँदै हुनुहुन्छ के चाहियो भन त पख है म लिएर आउँछु आन्टी मलाई ऋतुले अहिले पनि माया गर्छिन् अहिले पनि तिमीलाई गर्छे र तिमी ठुलो भएपछि पनि तिमीलाई नै माया गर्छे बिहे गरेपछि के हुन्छ मम्मीले भन्नुभएको बिहे गरेपछि बेहुला बेहुली जीवनभरि नछुट्ने साथी हुन्छन् रे जीवनभरि माया गर्छिन् त ऋतुले तिमीलाई जीवनभरि माया गर्छ मैले कहिले आँखा देखेन भने पनि ऋतुले मलाई जीवनसाथी बनाउँछिन् त प्लिज भनिस् न आन्टी मैले आँखा देखिनँ भने पनि ऋतुले मलाई जीवनसाथी बनाउँछिन् त बनाउँछ तिमीलाई नै जीवनसाथी बनाउँछ तिमी भएर मात्रै जिन्दगीमा मजा छ बरु सासले दिन्छ धोका सासले दिन्छ धोका तिमीले दिनु थाहा छ भित्र मुटु छ कस्तो यसमा बरु छ शङ्का मायामा मेरो कहिले नहोस् कतै आशंका नहोस् कतै आशंका तिम्रो साथी आउँदैन अब ऊ कहिले आउँदैन अब ऊ चाँडै भगवान्को घर जाँदैछ गरिबले एक छाक खाएको पनि देख्न सकिन होइन भगवान् अब मैले के खानु अबदेखि कहिले नपर्खिनु है गुड लक एक छाक खाना दिएर भयो गुड लक ए केटा मेरो ग्यारेजमा काम गर्छस् गर्छु तिमीले भनेको ठिक रहेछ अब मेरो गुड लक सुरु भयो <आ, आ, आ, laughs>
बाबु? मैले नराम्रो सपना देखे। के भयो बाबा? के भयो? मलाई धेरै डर लाग्यो। कसैले मेरो घाँटी थिचेको जस्तो लाग्यो। मेरो आवाज लान खोज्यो। ल भयो भयो, डराउनु पर्दैन, मम्मी यही छ नि है। ल सुत अब। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भन्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, भन्छे नमरने सहर हुँदैन। गीत रेकर्डिङ हुने खुसीले त्यो आज सुत्ला जस्तो छैन। हे भगवान्, यसको यो इच्छा चाहिँ पुरा गरिदेऊ। नदेनौ, तर आज एउटा पुच्छे केटाको सपना पुरा गर्न जाँदैछु। हेर त सबै सपनाहरू तिमीले खोस्यौ, कमसेकम त्यो पुच्छे केटाको सपना पुरा हुन देऊ। म तिमीसँग कहिले केही माग्ने छैन, कहिले केही माग्ने छैन। छोरालाई
मरने कसैलाई रहर हुँदैन, मरने कसैलाई रहर हुँदैन, तराना मरेको प्रहर हुँदैन, तराना मरेको प्रहर हुँदैन, भागेर जाऊँ कुन ठाउँ जाऊँ, भागेर जाऊँ कुन ठाउँ जाऊँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। मात्रै न जाति दैव पनि रहेछ पक्षपाती, हुँदैन मान्छे मात्रै न जाति दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफल हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। जीवन की नया चलदै न उस्तै, बत्ती दियो मा बल्दै न उस्तै, बत्ती दियो मा बल्दै न उस्तै, कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन निभ छ कहिले ठहर हुँदैन, कुन निभ छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई हुँदैन।
मैले पिएकोमा रिस गर्ने साथीहरू हो, पिएर त हेर पिउन कति गाह्रो छ, मरेर सहिद हुने सहिदहरू हो, बाँचेर त हेर बाँच्न कति गाह्रो छ। अरे अरे यो त कविता भयो, कविता भयो। मैले सुरुमा के भनेको थिएँ, मैले पिएर बाँच्ने सहिदहरू हो, पक्कै दिमाग, जिन्दगीमा तनावै तनाव छ। चुरोट खाउँदै दाई उठ्नुहोस्, दाई उठ्नुहोस्, कति सुतिरहनुहुन्छ दाई, यहाँ देश बर्बाद भइसक्यो दाई, देश बर्बाद भइसक्यो, जात धर्म भाषाको नाममा देश टुक्रा टुक्रा हुन लागिसक्यो दाई, तपाईँ सुतिरहनुहुन्छ दाई, उठ्नुहुन्न सुतिरहनुहुन्छ, उठ्नुहोस् दाई उठ्नुहोस् दाई, अब यो देश तपाईँको जिम्मा दाई, म युद्धको आह्वान गर्छु, तिमी शङ्ख बजाइदेऊ, चाहिँदैन सारथी कृष्ण मलाई, सक्छौ बुद्ध बोलाइदेऊ, सुन म आइसके। सुमित के गर यार? विक्रम, वी आर कम्प्लिटली हेल्पलेस, तँलाई त थाहा नै छ यो रोगको कुनै उपचार नै छैन। कुनै त उपाय होला। लरेन्जेस ओइल र खानामा भेरी लङ चेन फ्याटी एसिडको मात्रा कम गरे यो डिजिज प्रोग्रेसन हल्ट गर्न सकिन्छ, तर यो भनेको डेफिनेट उपचार चाहिँ होइन। अरूको जिन्दगी बचाउँदा गर्व लाग्थ्यो डक्टर भएकोमा, तर अहिले पीडा हुन्छ, आफ्नै छोराको लागि केही गर्न सक्दिन, आफ्नै अगाडि मर्दैछ र म लाचार भएर हेर्दैछु। ड्याड सरी ल, मैले हजुरको कुनै सपना पुरा गर्न सकिनँ, न गायक बने न पाइलट, तर अर्को जन्ममा हजुरको छोरी बनेर जन्मिन्छु अनि हजुरको सबै सपनाहरू पुरा गर्छु। Thank you.
जन्ममा मात्र होइन हरेक जन्ममा तँ नै हाम्रो छोरा भएर जन्मोस्। ईश्वरसँग यही प्रार्थना गर्छु, तैँले नै हाम्रो सबै सपना साकार गर्छस्, स्टार बन्छस्, पाइलट बन्छस्। किन बन्द गर्नुभएको? मैले अफिसको काम गरेको तिमीलाई मन पर्दैन? होइन, गर्नुहोस्, जे गर्न सक्नुहुन्छ गर्नुहोस्, तर प्लिज हाम्रो छोरालाई बचाउनुहोस्। उसलाई केही भयो भने यही छ।
तपाईं त थाहै नदिदिको जीवनबाट टाढा जानु भएको थियो त म ऋतुबाट टाढा गएको थिएँ म त ऋतुसँगै थिएँ र आज पनि ऋतुसँगै छु शिशिर कहिले पनि ऋतुबाट अलग हुन सक्दैन ऊ त सधैँ ऋतुसँगै हुन्छ बाबु समय बेग्लै हुन सक्ला मौसम बेग्लै हुन सक्ला रूप बेग्लै हुन सक्ला रङ बेग्लै हुन सक्ला जात बेग्लै हुन सक्ला धर्म बेग्लै हुन सक्ला तर शिशिर कहिले पनि ऋतुबाट बेग्लै हुन सक्दैन अलग हुन सक्दैन किनकि ऊ त सधैँ ऋतुसँगै बसेको हुन्छ बाबु सधैँ ऋतुकै वरिपरि हुन्छ तिमी मबाट टाढा जान खोज्दैछौ होइन मलाई एक्लै छोडेर जान पाउँदैनौ म तिमीबाट कहिले टाढा जाँदिन म सधैँ तिमीसँगै हुन्छु समय बेग्लै हुन सक्ला मौसम बेग्लै हुन सक्ला रूप बेग्लै हुन सक्ला रङ बेग्लै हुन सक्ला जात बेग्लै हुन सक्ला धर्म बेग्लै हुन सक्ला तर शिशिर सधैँ ऋतुको हुन्छ सधैँ ऋतुमा बसेको हुन्छ हो ऋतु शिशिर सधैँ ऋतुमै बसेको हुन्छ मन
धनी दाई हजुर बधाई छ अपरेशन सफल भयो अब बाबुलाई के हुन्न है सब ठीक हुन्छ घरबाट फोन आको आइछ हेलो बाबुलाई कोपिला नै पानी त झर्छ कहिले कोपिला नै पानी त झर्छ कहिले सधैँ सजिलो सफल हुँदैन सधैँ सजिलो सफल हुँदैन मर्ने कसैलाई रहर हुँदैन तिमीलाई छोडेर जान पाउँदैन तिमी म बेहुली पनि हिँड्न चाहन्थ्यो होइन म बेहुली बनेर आए तिम्रो बनेर आए तिमीलाई यसरी छोडेर जाने यसरी एक्लै छोडेर जान पाउँदैन रितु म तिमीलाई छोडेर जाँदैछु अर्को जन्ममा भेट्छु है नाइना भन्नु ल के गरेको यो आन्टी मेरो छोरालाई कसैको पनि नजर नलागोस् भनेर कालो टिका लगाइदिएको बसन्त कहाँ छ ऊ आज आउँदैन किन यो दिन उसलाई मन पर्दैन आजको दिन ऊ मन्दिरमै हुन्छ म पुरा गर्छु एउटा कुरा भन्छु नाइ नभन्नु ल हुन्छ भन न जीवनभरिको लागि मेरो साथी बन ल शिशिर कहिले ऋतुबाट टाढा हुँदैन बाबु ऊ त सधैँ ऋतुसँगै बसेको हुन्छ के भयो कसैको मायाले छोए जस्तो लाग्यो फेरी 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 नाइ नभन्नु
तिम्रो ऋतु म उता ठुलो ऋतु हो फेरि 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 नै न भन्नु ल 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 यो आँखामा तिमी छौ यो मनमा तिमी छौ यो आँखामा तिमी छौ यो मनमा तिमी छौ देखौ न पोत गारो देखौ न पोत गारो जीवन मा तिमी छौ तिमी भएर मात्रै जिन्दगी मा मजा छ तिमी भएर मात्रै जिन्दगी मा मजा छ बरु सासले दिन्छ धोका यो